चेक गर्नुभन्दा पहिला एउटा अपरेसन पर्फर्म गर्छौँ हैन, त्योभन्दा अगाडि सिफ्टिङ र यो के सबट्र्याक्सन अपरेसन पर्फर्म गर्छौँ र त्यसपछि यो सबट्र्याक्सन गरेको र अनि त्यसपछि कन्डिसन चेक गरेर यस हुँदा फेरि त्यो सबट्र्याक्सन गर्यो अनि यहाँ चाहिँ जोड्यो फेरि हैन, यहाँ घटायो यहाँ जोड्यो भनेपछि रिस्टोर गरे के भनेको ए को भ्यालु फेरि पहिलाको जस्तो थियो त्यस्तै बनाएको कारणले गर्दा यसलाई हामी रिस्टोरिङ डिभिजन एल्गोरिदम भनेर भन्ने हो है। कहिलेकाहीँ सोधिदिन सक्छ वाइ दिस इज कल्ड रिस्टोरिङ डिभिजन एल्गोरिदम भनेर है त। सो स्टार्ट गर्यौँ, सो एलाई इनिसियलाइज गर्यौँ 0 है त। त्यसपछि 0 भनेपछि अब जति बिटको अपरेसन गर्दैछौँ त्यतिवटै 0 हुने भयो है। सो यम मैले तिमीहरूलाई एउटा क्वेसन दिएको थिएँ नि, त्यो गरेको गरेनौ, मिल्यो कि मिलेन? गरेम सर, मिल्यो। हो ल है, मिल्न पर्यो, त्यति हो, मलाई देखाउन पर्दैन, गर्न पर्यो, प्र्याक्टिस गर्न पर्यो, किनभने एक्जाममा आउने क्वेसन त्यस्तै हो हैन। त्यो क्वेसन मिल्यो भने तिमीहरूले जान्यौ भन्ने चाहिँ भयो है त। अब हेरौँ है त, अब यहाँनिर स्टार्ट गर्यौँ, एमा 0 भन्नु गर्दा सुरुमा इनिसियलाइज हामी 0 बाट गर्छौँ, 0 इनिसियलाइज गर्छौँ, 5 बिटको छ भने 5 वटा 0 हुन्छ, 4 बिटको छ भने 4 वटा 0 हुन्छ हैन, द्याट इज द इजी टास्क है। सो त्यसपछि चाहिँ यम अब हाम्रो चाहिँ हामीलाई दिन्छ इनपुट के त भन्दा यम र क्यू दिन्छ। सो अब यहाँनिर अलिकति फरक छ, पहिला यम भनेको मल्टिप्लिकेन्ट, क्यू भनेको मल्टिप्लायर हुन्थ्यो मल्टिप्लिकेसन एल्गोरिदममा। अब यहाँनिर के फरक छ त भन्दा यहाँनिर चाहिँ हाम्रो यम भनेको अब डिभिजर हुन्छ हैन, डिभिजर भनेको जसले डिभाइड गर्ने हो के। जस्तै मैले 5 डिभाइड बाई 2 भने डिभिजर के भयो त भन्दा 2 भयो के, राम्रोसँग बुझ है, डिभिजर 2 भयो भनेको 2 चाहिँ यम भयो हैन। क्यू भनेको अब के भयो त भन्दा डिभाइडेन्ट भयो, डिभाइडेन्ट भनेको अगाडिको हैन। सो पहिला क्यू भन्ने पछाडिको हुन्थ्यो, यम इन्टु क्यू हुन्थ्यो, अहिले के हुन्छ भन्दा क्यू डिभाइड बाई यम हुन्छ। अलिकति यो कुराहरू, यस्तो कुराहरू एकदम ध्यान दिनुपर्छ है। एक्जाममा तिमीहरूलाई चाहिँ यो के अरे डिभिजर डिभाइडेन्ट भनेर दिँदैन, तिमीहरूलाई के भनिदिन्छ भन्दा डिभाइड हैन 13 बाई हैन 3 4 भनेर मानौँ न ल, 13 बाई 4 भनेर मान्यो भने 13 भनेको अब के भयो त, 13 के हो, यम हो कि क्यू हो? 13 के हो, डिभाइडेन्ट हो कि डिभिजर हो? डिभाइडेन्ट, डिभाइडेन्ट हैन, क्यू। अनि 4 भनेको के त भन्दा यो यम है। यसरी हामीले डिस्टिङ्ग्युस गर्नुपर्छ, डिफरेन्सिएट गर्नुपर्छ है, सुरुमा कन्फ्युज हुन भएन है। सो त्यसपछि काउन्ट यन, यन भनेको काउन्ट, काउन्ट अब चाहिँ हामी जति बिटको अपरेसन काम गर्दैछौँ त्यति नै चाहिँ हाम्रो काउन्ट हुन्छ हैन, त्यति नै चाहिँ हाम्रो काउन्टमा गर्छौँ। यसको अर्थ क्यू, क्यू जतिको छ त्यतिको हाम्रो यनको भ्यालु हुन्छ, क्यू जतिको छ त्यति नै हाम्रो यनको भ्यालु हुन्छ। पहिला पनि त्यही थियो, अहिले पनि त्यही हुन्छ है। त्यसपछि अब हामीले यहाँनिर चाहिँ दुईटा अपरेसन हेर त, सिफ्ट लेफ्ट र ए टेन्स टु ए माइनस एम भनेर यो दुईवटा अपरेसन हामी अगाडि नै गर्छौँ विदाउट चेकिङ एनी कन्डिसन। कुनै पनि कन्डिसन चेक नगरिकन हामी सिफ्ट लेफ्ट र ए टेन्स टु ए माइनस एम चाहिँ हामीले गरेको छौँ। त्यही भएर यहाँ सिफ्ट लेफ्ट गर्दा ए र क्यूलाई गरेको छौँ, ए र क्यूलाई एउटै मानेर सिफ्ट लेफ्ट गर्ने है। क्यू भनेको हाम्रो डिभाइडेन्ट है, अगाडिको नम्बर यो 13 भन्ने सपोज। सो ए टेन्स टु ए माइनस एम भनेको अब ए माइनस एम भनेको अभियसली ए प्लस एम कम्प्लिमेन्ट प्लस 1 हो है। यसरी नै गर्छौँ हामी सबट्र्याक्सन गर्दा जहिले पनि, एमा एम कम्प्लिमेन्ट प्लस 1 जोडेर जोडेपछि रिजल्ट एमा पठाइदियौँ भने ए माइनस एम भयो है त, टुज कम्प्लिमेन्ट सबट्र्याक्सन भन्छ यसलाई। सो त्यसपछि अब ए चेक गर्छौँ, चेकिङ द ए, चेकिङ द भ्यालु अफ ए। सो ए इज लेस देन 0 भनेको ए को भ्यालु नेगेटिभ छ भनेर सोधेको हैन, ए इज लेस देन 0 भनेको ए को भ्यालु नेगेटिभ हो कि होइन भनेको, हो भन्यो भने यता जानु पर्यो, होइन भन्यो भने यता जानु पर्यो। अब नेगेटिभ हो कि होइन भनेर भन्नको लागि त हामी टुज कम्प्लिमेन्ट गर्दैछौँ। टुज कम्प्लिमेन्टमा त अगाडि यसरी माइनस ए को भ्यालुलाई सपोज 34 आएको छ भने माइनस 34 भनेर त आउँदैन, अथवा ए को भ्यालु माइनस 1010 भनेर त आउँदैन, यस्तो त आउँदैन हैन। साइनमा काम गर्छ यसले त, अगाडिको भ्यालुले डिस्टिङ्ग्युस गर्छ कि त्यो नेगेटिभ हो कि पोजिटिभ हो। सपोज हाम्रो नम्बर 1 1 0 1 यसरी आएको छ नि, अगाडिको बिट हेरिन्छ, अगाडिको बिट हेरेर यो नेगेटिभ हो कि पोजिटिभ भनेर डिनोट गरिन्छ। सपोज अगाडिको बिटमा 1 छ भने हामी नेगेटिभ भन्छौँ, भनेको ए इज लेस देन 0 भयो भने ट्रु भयो, नेगेटिभ भयो। अगाडिको बिटमा 0 छ, 0 1 0 1 यसरी छ, अगाडिको बिटमा 0 छ भने त्यसलाई हामी पोजिटिभ भन्छौँ, यता जाने भयो। सो नेगेटिभ आयो भने क्यू नटमा 0 राख्ने, क्यू को एलएसबीमा 0 राख्ने र ए प्लस एम गर्ने, रिस्टोर गर्ने एलाई हैन। त्यसपछि छैन भने क्यू नटमा 1 राख्ने, ठिक छ। अनि ए प्लस एम गर्न परेन है, यसमा यतातिर चाहिँ गर्न परेन, नो फल्सतिर गर्न परेन। सो अनि त्यसपछि काउन्टलाई घटाउने हैन, काउन्टलाई घटाउने भनेको हामीले काउन्ट पहिला क्यू जति छ त्यतिको काउन्ट मानेका छौँ, एकचोटि एकले घटाउने, 0 आउँछ कि आउँदैन हेर्ने, 0 9 जेलसम्म भनेको लुप
कतिचोटि लुप घुम्ने हो 4 बिटको छ भने 4 चोटि लुप घुम्नु पर्यो 4 चोटि लुप घुम्छ हैन त्यसपछि काउन्ट 0 आयो भने हामीले के गर्छौं त भन्दा एन्ड गर्छौं हैन काउन्ट 0 आएपछि के गर्ने भयो त भन्दा एन्ड गर्ने भयो यसरी हामीले एल्गोरिदम चाहिँ लेखेका छौं र फाइनली के हुन्छ त भन्दा क्वोशिएन्ट चाहिँ क्यू मा आएर बस्छ अनि रिमाइन्डर चाहिँ ए मा आएर बस्छ है त सो अब हामी यही कुरालाई यही एल्गोरिदमलाई यही फ्लो चार्टलाई हामी अब यहाँनिर एल्गोरिदम भनेर दिएको छ यही कुरालाई यहाँ लेखेको छ हैन अब यो चाहिएन खासै अब हामी एक्जाम्पलमा जान्छौं एक्जाममा सोध्ने यो यस्तै एक्जाम्पलहरु सोध्छ एक्जाममा है त डिभाइड 15/4 भनेको छ 15/4 15 भनेको q इज इक्वल टु 15 है त अनि त्यसपछि 4 भनेको m इज इक्वल टु 4 ठीक छ सो 15 इज इक्वल टु 1111 बाइनरीमा लग्यौं 4 इज इक्वल टु सो 4 बिटको छ त्यही भएर यहाँ 0 1 0 0 मा लग्यो है त सो ल हेरौं अब हामीले सुरुमा चाहिँ ए कोलम बनाउनु पर्यो ए को क्यू m अनि m कम्प्लिमेन्ट प्लस 1 अनि काउन्ट अनि त्यसपछि फंक्सन अथवा रिमार्क्स है सो सुरुमा रो हेरौं सुरुको रोमा इनिसियलाइजेसन गर्नु पर्यो अब हामीले यहाँनिर पहिलाको जस्तै मल्टिप्लिकेसनको जस्तै 4 बिटको छ भने 5 बिटमा इनिसियलाइज गर्छौं ए लाई तर क्यू लाई 5 बिटमा लेख्दैनौं है अब डिभिजनमा अलिकति फरक छ किनभने क्यू लाई 4 बिटमै लेख्छौं हामी किनभने हाम्रो क्यू चाहिँ पछि क्वोशिएन्टको रूपमा यहाँनिर क्वोशिएन्टको रूपमा आउने एन्सर आउने भएको कारणले गर्दा हामी डिभिजन एल्गोरिदममा रिस्टोरिङ होस् अथवा नन रिस्टोरिङ होस् 4 बिटकै हुन्छ है अनि त्यसपछि m पनि 5 बिटको हुन्छ ए जतिको छ m त्यतिकै हुनुपर्छ किनभने ए र m को अपरेसन गरिन्छ नि त ए र m त अपरेसन गर्नुपर्छ नि त बराबर हुनुपर्छ नि त त्यही भएर a - m गरेको छ a + m गरेको छ भनेपछि a र m त बराबर हुनु पर्यो त्यही भएर के गरेको छ त भन्दा m पनि 5 बिटकै राखिएको छ भनेको छ m हाम्रो कति थियो 0100 थियो अगाडि एउटा 0 थपेर 5 बिटको भयो त्यसपछि a त 0 थियो 5 बिटकै भयो हैन m कम्प्लिमेन्ट प्लस 1 पनि के हुनु 5 बिटकै हुनु पर्यो किनभने a सँगै अपरेट गर्ने हो भनेपछि m कम्प्लिमेन्ट प्लस 1 भनेको m भनेको कति 0 0 1 0 0 हैन यो 5 बिटको लागि हेर्नु पर्यो 4 बिटको लागि हेरेर भएन 5 बिटको लागि हेर्नु पर्यो अब m कम्प्लिमेन्ट भनेको 1 1 0 1 1 यसमा 1 जोड्ने हैन यसमा 1 जोड्ने भनेको 1 1 1 0 0 ठीक छ यो आयो 1 1 1 0 0 किनभने 11 मा 1 जोडेपछि 100 हुन्छ हैन पछाडी 100 भयो अनि अगाडि 1 1 नै छ सो काउन्ट 4 क्यू मा जति छ 4 त्यति नै गर्ने अब यो काउन्ट भन्दा पनि हाम्रो अपरेसन हाम्रो के छ भन्ने कुरासँग सरोकार हुन्छ मेनली हैन काउन्ट 4 गरौँ ठीक छ अब फर्स्ट रो पछि सेकेन्ड रोमा जान्छौं हामी इनिसियलाइजेसन भयो हैन अब सेकेन्ड रोमा जानु पर्यो अब चेक गर्ने के हो त चेक गर्न त केही पनि पर्दैन यहाँ त के चेक गरेको छैन शिफ्ट लेफ्ट गर्ने ए र क्यू लाई शिफ्ट लेफ्ट गर्ने सो शिफ्ट लेफ्ट भनेको के त भन्दा ए र क्यू लाई शिफ्ट लेफ्ट गर्ने भनेको यतातिर जाने लेफ्ट तिर जाने हाम्रो लेफ्ट ह्यान्ड तिर जाने हैन सो यताबाट जानु पर्यो र यो लिनियर शिफ्ट हो त्यही भएर के त भन्दा बाहिरबाट के आयो यहाँ 0 आयो यहाँनिर यो 0 नराखिकन यस्तो राखेको छ यो 0 हो है 0 हो बाहिरबाट 0 आयो यो 1 यता गयो यो 1 यता गयो यो 1 अझै यता गयो क्यू को यो यता फर्स्ट को 1 यता आयो हैन अनि 0 0 0 0 भयो लास्टको 0 के भयो इग्नोर भयो लास्टको यो 0 के भयो त भन्दा इग्नोर भयो है ठीक छ सो लेफ्ट तिर गयौं लजिकली शिफ्ट गर्यौं है शिफ्ट लेफ्ट ए र क्यू गर्यौं है शिफ्ट लेफ्ट ए क्यू गर्यौं लेफ्ट तिर शिफ्ट गर्ने हो है त ए र क्यू लाई एउटै मानेर है त अब त्यसपछि चाहिँ सबट्र्याक्ट गर्नु पर्यो सबट्र्याक्ट भनेको a टेन्ड्स टु a - m गर्ने हो a टेन्ड्स टु a - m भनेको के त भन्दा a + m कम्प्लिमेन्ट प्लस 1 हैन a र m कम्प्लिमेन्ट प्लस 1 जोड्ने हो अनि a मा 1 छ 0 0 0 0 0 1 हैन a मा के छ 0 0 0 0 1 छ है त्यसपछि m कम्प्लिमेन्ट प्लस 1 मा 111 अनि 0 छ 111 अनि 0 0 छ सो यसलाई दुईटालाई जोड दिदा के भयो त 1 1 1 0 1 हैन त्यही आयो नि 1 1 1 0 1 है अब यो क्यू त जस्ताको तस्तै हुन्छ अरुमा केही चेन्ज छैन है अब त्यसपछि यहाँनिर आयो अब गर्ने के त भन्दा ए लाई चेक गर्ने हैन ए लाई चेक गर्ने भनेको चाहिँ ए नेगेटिभ छ कि पोजिटिभ छ भनेर चेक गर्ने सो ए को भ्यालु हेर त ए को भ्यालु यहाँनिर हेर्यो भने ए को अगाडि 1 आयो नि त अघि मैले भनिसकेको छु अगाडि 1 आउनु भनेको अर्थ के हो त भन्दा नेगेटिभ हो
अगाडि 1 आयो भने त्यो डाटा नेगेटिभ हो भनेर बुझ्नु पर्यो। भनेपछि यो डाटा के रहेछ नेगेटिभ रहेछ। नेगेटिभ रहेछ भने नि यस हैन यस गर्यो भने क्यू नटमा 0 राख्ने अरे क्यू नटमा 0 भनेको यहाँनिर हेर त यो क्यू नट यहाँ थियो यहाँ क्यू नटमा 0 राखिदियो ल पहिला 0 थियो पछि पनि फेरि 0 राखियो त्यही भएर यहाँ खाली बनाउनुको अर्थ के हो कि यो 0 राख्दा चाहिँ 0 मा 0 राख्दा केही पनि चेन्ज देखिन्न भन्नेको जस्तो हुन्छ भनेर यो खाली चाहिँ यहाँ छोडेको तर यहाँ पहिला 0 थियो अब पनि फेरि हामीले के गर्यौं 0 राख्यौं यो क्यू नटमा 0 राख्यौं है त क्यू नटमा 0 राख्यौं त्यसपछि क्यू नटमा 0 राखिसकेपछि अनि के गर्न पर्यो त भन्दा a + m गर्न पर्यो a र m जोड्न पर्यो a र m जोडेर a मा लर राख्नु पर्यो भनेपछि m मा के छ 0 0 0 0 1 0 0 a मा के छ 1 1 1 0 1 1 1 1 0 1 यो दुईटालाई जोड हैन 1 आयो 0 आयो 1 1 0 भयो क्यारी गयो 1 1 0 भयो क्यारी गयो 1 1 0 भयो अनि यता क्यारी आयो सो हामी यहाँ 5 बिटको अपरेसन गर्दै छौं एउटा 6 बिट आयो त्यो भएर क्यारी आयो क्यारीलाई इग्नोर गर्दिने क्यारी राख्ने ठाउँ छैन त्यो भएर पछाडीको म्याग्निट्युड मात्र लिने दैट इज 0 0 0 0 1 है त सो यसरी हामीले यहाँसम्म गर्यौं अब कहाँ गयौं त भन्दा यहाँ गएर काउन्ट हेर्यो काउन्टलाई घटाउने सो काउन्टलाई घटाए 3 आयो काउन्ट के आयो 4 - 1 गर्यौं 4 - 1 गरेर के आयो त भन्दा 3 आयो ल 3 0 हो त हैन 3 0 नभएपछि के गर्न पर्यो त भन्दा फेरि घुमेर यहाँ माथि जान पर्यो शिफ्ट गर्न जान पर्यो है त ल सेकेन्डमा गयौं अब अर्को लुपमा गयौं ठीक छ अब अर्को लुपमा जाने बेलामा के गर्न पर्यो त भन्दा फेरि शिफ्ट लेफ्ट AQ गर्न पर्यो ठीक छ सो बाहिरबाट 0 आयो यो 0 यता गयो हैन यो 0 यहाँ गयो त्यसपछि यो 1 यता आयो यो 1 यता आयो यो 1 यता गयो यो 1 यता गयो अनि यो तीनटा 0 यता गयो लास्टको 0 के भयो त भन्दा इग्नोर गरियो है त्यसपछि सबट्र्याक्ट गर्न पर्यो a - m गर्न पर्यो त्यो भनेको a + m कम्प्लिमेन्ट +1 a मा के छ 0 0 1 छ 0 0 अनि 1 अनि m कम्प्लिमेन्ट +1 मा के छ 1 1 अनि 0 0 1 1 अनि 0 0 हैन सो भनेपछि सबै के भयो 1 1 1 पाँचवटै 1 आयो ल हेर जोड्दा यसलाई पाँचवटै 1 आयो ल हेर सेकेन्ड थर्ड रोमा हेर त हैन अब त्यसपछि यसमा त केही हुने भएन पहिला माथि थियो क्यू मा जे थियो त्यही नै भयो है अब त्यसपछि क्यू नटमा 0 राख अब चेक गर्न पर्यो a लाई चेक गर्न पर्यो a लाई चेक गर्दा नेगेटिभ हो कि पोजिटिभ भनेर चेक गर्न पर्यो ए भनेपछि 1 नै छ फेरि पनि नेगेटिभ रहेछ नेगेटिभ भएपछि क्यू नटमा के ल राख्नु पर्यो 0 ए क्यू नटमा 0 राखियो अरु जस्ताको तस्तै लेखियो हैन अनि एड गरियो a र m जोड्न पर्यो a यो छ अनि m यहाँ छ हैन a भनेको 5 वटा 1 त्यसपछि m भनेको 100 0 0 अनि 100 हैन अब कति आउने भयो त भन्दा 100 1 अनि 1 अनि 1 1 0 माथि गयो 1 1 0 अनि 1 1 0 अनि क्यारी 1 आयो 0 0 0 1 1 अनि क्यारीलाई त हामी इग्नोर गरिन्छ अनि पछाडीको डाटा मात्र लिनु पर्यो पछाडीको डाटा 0 0 अनि 1 1 आयो हैन म्युट गर है म्युट गर 0 0 अनि 1 आयो 1 1 आयो हैन 0 0 अनि 1 1 आयो ठीक छ है 0 0 अनि 1 1 आयो क्यारीलाई इग्नोर गरियो त्यसपछि यहाँनिर चाहिँ 1 1 0 अब क्यू नटमा त 0 राखिसक्यो 1 1 0 0 भयो काउन्ट घटाउनु पर्यो काउन्ट 3 - 1 गर्दा 2 आयो 2 0 त हैन हैन त्यसपछि हामी फेरि के गर्नु पर्यो माथि जानु पर्यो अर्को लुपमा गइयो हैन ठीक छ अर्को लुपमा गएपछि फेरि शिफ्ट लेफ्ट गर्नु पर्यो AQ लाई सो a र q लाई शिफ्ट लेफ्ट गर्नु पर्यो a र q लाई शिफ्ट लेफ्ट गर्ने भनेको फेरि यो 0 बाहिरबाट 0 आयो एउटा ए यो 0 यता गयो यो 0 यता गयो यो 1 यता गयो यो लास्टको 1 यतातिर आयो a मा आयो 1 यता गयो 1 अझै यता सर्यो दुईटा 0 भयो लास्टको 0 के भयो त भन्दा इग्नोर गरेपछि 0 0 1 1 1 1 0 0 0 भनेर यसरी आयो है त शिफ्ट लेफ्ट AQ गर्यौं त्यसपछि सबट्र्याक्ट गर्नु पर्यो सबट्र्याक्ट गर्दा a ले m लाई माइनस गर्नु के रे सबट्र्याक्ट गर्नु पर्यो भन्नु गर्दा a + m कम्प्लिमेन्ट या +1 गर्नु पर्यो a मा के छ 0 0 1 1 0 0 1 1 छ हैन अनि त्यसपछि अब प्लस m कम्प्लिमेन्ट +1 मा 1 1 0 छ 1 1 अनि दुईटा 0 छ हैन सो के आयो त भन्दा 1 1 1 1 0 हैन अनि माथि 1 1 1 0 माथि 1 1 1 0 अनि क्यारी 1 अनि चाहिँ तीनटा 0 अनि 11 भयो हैन पछाडी अगाडिको 1 लाई क्यारीलाई हामीले के गर्यौ इग्नोर गर्यौ है
सो यहाँ त 1000 नै भयो, के पनि हुने कुरा भएन, चेन्ज हुने कुरा भएन। त्यसपछि अब के हेर्न पर्यो त भन्दा ए हेर्न पर्यो। अहिलेको पालि ए के आयो त 0 आयो, यसपालि चाहिँ ए के आयो 0 आयो। यसको अर्थ ए पोजिटिभ भयो। पोजिटिभ भयो भने के गर्ने? पोजिटिभ भयो भने ए प्लस एम गर्नै परेन, डाइरेक्ट क्यू नटमा 1 राख्दियो भयो हैन। क्यू नटमा हेर त 0 थियो, क्यू नटमा 1 राख्दियो, ए जस्ताको तस्तै छ, अरु पनि क्यू को अरु भ्यालु पनि जस्ताको तस्तै छ हैन। अब यसमा एडिसन गर्न पर्दैन। अब त्यसपछि काउन्ट चाहिँ घटाइयो, 2 - 1 गरियो, 2 - 1 गर्दा 1 आयो। ठीक छ, अझै माथि जान पर्यो, अर्को लुपमा जान पर्यो है। अर्को लुपमा गएर फेरि शिफ्ट लेफ्ट गर्नु पर्यो, ए क्यू सुरुमा शिफ्ट लेफ्ट गरेको छ नि, ए क्यू गर्न पर्यो। बाहिरबाट 0 आयो हैन, यो बाहिरबाट 0 आयो, यो 1 यता सर्यो, यो 0 यता सर्यो, यो 0 यता सर्यो, यो 1 यहाँनिर आयो, यो 1 यता आयो, यो 1 यता आयो, यो 0 यता आयो, यो 0 यता आयो, लास्टको 0 के भयो? इग्नोर गरियो लास्टको 0 हैन। अब त्यसपछि के रे ए माइनस एम गर्नु पर्यो, किनभने शिफ्ट लेफ्ट गरेपछि त ए माइनस एम गर्नुपर्छ हैन, ए माइनस एम गर्नु पर्यो हैन। ए माइनस एम भनेको ए प्लस एम कम्प्लिमेन्ट प्लस 1 हैन। सो ए मा के छ? 0 0 1 1 1 छ हैन। अनि अब प्लस एम कम्प्लिमेन्ट प्लस 1 मा के छ? 111 अनि दुईटा 0, 111 अनि दुईटा 0 हैन। 1 1 1 1 0 माथि 1 गयो, 1 1 0 1 1 0 अनि 1 भनेपछि क्यारीलाई इग्नोर गरिन्छ, 0 0 11 हैन, 0 0 11 आयो है। ठीक छ, सो यहाँ चाहिँ 0 0 1 0 नै हुन्छ। त्यसपछि अब के गर्नु पर्यो त भन्दा चेक गर्नु पर्यो ए को भ्यालु। ए को अगाडि 0 छ, ए को अगाडि 0 छ भनेपछि यो पोजिटिभ भयो कि नेगेटिभ? पोजिटिभ भयो। पोजिटिभ भएपछि क्यू नटमा 1 राख्दिने, क्यू नटमा 1 राखिदिएपछि के आयो? क्यू 0 0 1 1 आयो, क्यू नटमा 1 राख्यौँ हामीले यहाँ हैन। त्यसपछि यो जस्ताको तस्तै छ। अनि अब काउन्ट घटाउनु पर्यो, काउन्ट 0 भयो, 0 भएपछि अब के गर्नु पर्यो? स्टप गर्नु पर्यो, एन्ड गर्नु पर्यो। एन्ड गरियो, एन्ड गर्दा के भयो त भन्दा हाम्रो रिजल्ट क्वोसिएन्ट क्यू मा आयो 0 0 1 1 हैन, 3 0 0 1 1 यहाँनिर छ, 3 क्वोसिएन्ट यो क्यू मा आएको चाहिँ। त्यसैगरी यतापट्टि 0 0 0 1 1 आएको छ, रिमाइन्डर पनि 3 नै आएको छ डेसिमलमा, 0 0 0 1 1 भनेको 3 नै हो। सो त्यही भएर 15 लाई 4 ले डिवाइड गर्दा 4 3 जा 12 हैन। एन्सर चेक गर्न त पाइयो नि, 4 3 जा 12 हैन, 4 3 जा 12 ठीक छ, 4 3 जा 12 अनि रिमाइन्डर कति आयो? 3 नै आयो। ठीक छ, सो यसरी हामीले रिस्टोरिङ डिभिजन एल्गोरिदमलाई परफर्म गर्न सक्छौं हैन। सिम्पल छ। सो स्टेप फलो गर्न पर्यो, एल्गोरिदमलाई चाहिँ जस्ताको तस्तै चाहिँ हेर्न पर्यो, चेक गर्न पर्यो। सो एक्जाममा पहिला एल्गोरिदम लेख्ने अनि एल्गोरिदम हेर्दै काम गर्दै गर्ने, नत्र बीचमा छुट्छ है। त्यो फ्लो चार्ट अथवा एल्गोरिदम हेर्दै काम गर्दै गर्ने, नत्र बीचमा छुट्यो भने चाहिँ एउटा मात्र छुट्यो भने पनि तिम्रो एन्सर मिल्दैन। लास्टमा एन्सर चेक गर्नलाई चाहिँ डेसिमलमै हानेर हेरेर पनि चेक गर्न सकिन्छ, के रिमाइन्डर आयो र के क्वोसिएन्ट आयो भनेर। ल अब यसमा केही कन्फ्युजन छ भने सोध, केही छ कतै नबुझेको जस्तो केही छ भने सोध, म फेरि एक्सप्लेन गरिदिन्छु बुझे छैनौ भने। केही छ? बुझ्यौ कि बुझेनौ? ल है त, अब त्यस्तो गाह्रो चाहिँ छैन, एकदम यो एल्गोरिदमलाई जस्ताको तस्तै स्टेप वाइज फलो गर्दै जानु पर्यो, त्यस्तो नबुझ्ने केही छैन। यहाँनिर यो जुन ब्र्याकेट जस्तो दिएको थियो त्यो सबै 0 0 हो है, त्यहाँनिर 0 नराखेर हो त्यो, किनभने चेन्ज गर्नुपर्छ त्यहाँको भ्यालु भनेर 0 नराखेको, 0 नै हो त्यहाँनिर है। सो यो लजिकल शिफ्ट लेफ्ट हो। र एउटा कुरा एकदम दिमागमा के ध्यान दियो भने मल्टिप्लाई गर्दा राइटतिर गरिन्थ्यो भने शिफ्ट, डिभिजन गर्दा लेफ्टतिर गरिन्छ भन्ने कुरा चाहिँ एकदम क्लियर हुनु पर्यो है। अनि शिफ्टेड मल्टिप्लिकेसन गर्दा लजिकल शिफ्ट नै गरिन्थ्यो, शिफ्टेडमा बुथमा चाहिँ अर्थमेटिक शिफ्ट गरिन्छ हैन, राइट राइट गरिन्छ मल्टिप्लिकेसनमा, लेफ्ट गर्ने भनेको चाहिँ डिभिजनमा र लजिकल शिफ्ट लेफ्ट गरिन्छ है त। सो यो भयो हाम्रो रिस्टोरिङ। सो कुनै पनि नम्बर दियौँ भने अब हामीले गर्न सक्छौँ। यहाँनिर अर्को कुरा ख्याल राख्नुपर्ने कुरा चाहिँ क्यू चाहिँ 1 बिट चाहिँ कम हुन पर्यो ए र एम हरू भन्दा, एकदम क्लियरली ध्यान दिऊ है। क्यू चाहिँ
1 बिट चाहिँ कम हुनुपर्छ है अरूभन्दा। सो पहिला यसरी मिलाउने बराबर बनाउने 15 र 4 लाई 4 बिटमा बनाएको छ बराबर बनायो ठीक छ हैन। क्यू लाई 4 बिटमै यसरी लेखौँ अनि अब 1 बिट बढी बनाएर चाहिँ ए लाई इनिशियलाइज गर, एम लाई पनि 1 बिट बढी बनाएर इनिशियलाइज गर अनि एम कम्प्लिमेन्ट प्लस 1 लाई पनि त्यसरी नै 5 बिटमा गर। यसरी हामीले काम गर्नुपर्ने हुन्छ है त। सो अब आउँछ नन रिस्टोरिङ डिभिजन एल्गोरिदम। सो नन रिस्टोरिङ डिभिजन एल्गोरिदम सिमिलर त्यस्तै छ तर यसमा चाहिँ यो एल्गोरिदम भयो म फ्लो चार्टबाटै बुझाइदिन्छु है। सो नन रिस्टोरिङमा के गरिन्छ त भन्दा रिस्टोर गरिदैन है तर के गरिन्छ दुई पटक कन्डिसन चेक गरिन्छ। अघिको चाहिँ शिफ्ट गरेर यो अपरेसन गरिन्थ्यो एउटा मात्रै गरेथ्यो ए माइनस एम गरेर यहाँ तल आएर ए प्लस एम गर्थ्यो। सो अहिले चाहिँ के गर्छ सुरुमै कन्डिसन चेक गर्छ ए को भ्यालु चेक गर्छ आइदर द ए इज नेगेटिभ अर पोजिटिभ भनेर ए को भ्यालु चेक गर्छ। ए को भ्यालु चेक गरेर नेगेटिभ अथवा पोजिटिभ हेरिसकेपछि लेफ्ट शिफ्ट गर्ने यहाँ हैन दुईटै नेगेटिभ भयो नि पोजिटिभ भयो नि लेफ्ट शिफ्ट गर्ने हैन। अनि त्यसपछि चाहिँ ए प्लस एम गर्ने के अरे पोजिटिभ भयो भने नेगेटिभ भयो भने ए माइनस एम गर्ने है त। सो त्यसपछि फेरि ए को भ्यालु चेक गर्ने यहाँबाट फेरि ए को भ्यालु चेक गर्ने रिजल्ट के आयो हैन ए को भ्यालु पोजिटिभ आयो कि नेगेटिभ आयो भनेर। सो फेरि चेक गर्दा अब ए को भ्यालु पोजिटिभ आयो कि नेगेटिभ आयो भनेर चेक गर्दा नेगेटिभ आयो भने लेस देन 0 भनेको नेगेटिभ आयो यस भने नेगेटिभ आयो भने क्यू नोटमा 0 लर राख्ने है नत्र चाहिँ क्यू नोटमा 1 लर राख्ने है। अनि काउन्ट एकले घटाउने। त्यसपछि काउन्ट घटाइसकेपछि फेरि हामीले काउन्ट चाहिँ ग्रेटर देन 0 छ भने हामी माथि जाने। काउन्ट चाहिँ के अरे 0 भयो भने काउन्ट चाहिँ 0 भयो भने ग्रेटर देन 0 भनेको 1 2 3 जति भए पनि माथि जाने। 0 भयो भने के गर्ने त भन्दा तल आउने। तल आइसकेर फेरि के हेर्ने त फेरि एकचोटि लास्टमा फेरि के चेक गर्ने त भन्दा ए को भ्यालु चेक गर्ने। ए को भ्यालु चेक गर्दा यहाँ ग्रेटर छ है सिम्बल फेरि यहाँ माथि लेस छ यहाँ ग्रेटर छ। ग्रेटर देन 0 भनेर भनेको छ यस भन्यो भने हैन ग्रेटर देन 0 भनेको के हो पोजिटिभ भयो भने स्टप गर्ने। नेगेटिभ भयो भने के गर्ने त भन्दा ए प्लस एम गर्ने। अब यहाँ चाहिँ यसो गरे पनि हुन्छ है यतापट्टि चाहिँ यसलाई लेस देन नै बनाएर यतापट्टि यस गरेर हैन यतापट्टि नो गरे पनि हुन्छ है। यो ठ्याक्क लजिकल्ली मिल्छ नि माथि र तल उस्ता उस्तै हुन्छ नि हैन। यस अनि नो गर्ने हैन यस गर्यो भने नेगेटिभ भयो भने फेरि एकपटक चाहिँ एडिसन गर्ने अनि हाम्रो रिजल्ट चाहिँ रिमाइन्डर ए मा बस्छ क्वोशिएन्ट क्यू मा बस्छ पहिलाको जस्तै। भएन पोजिटिभ भयो भने स्टप गरिदिने ठीक छ है त। मैले यहाँ ग्रेटर थियो लेस देन गरे अनि यस बनाए यतापट्टि नो बनाए ठ्याक्क सबै कुरालाई उल्टो बनाए किनभने माथिको जस्तै बनाउनको लागि है माथि यहाँ ए इज लेस देन 0 यस भयो नि भनेर गर्छ नि त्यस्तै बनाउनको लागि। सो यहाँनिर 3 पटकसम्म कन्डिसन चेक गर्न पर्ने रहेछ। अलिकति कम्प्लेक्सिटी चाहिँ छ। सो अघि गरेको भन्दा यो चाहिँ अलिकति कम्प्लेक्स चाहिँ छ नन रिस्टोरिङ डिभिजन र यसलाई हामी साइन बाइनरी डिभिजन पनि भन्छौँ। एक्जाममा कहिलेकाहीँ साइन बाइनरी डिभिजन पर्फर्म गर भनेर सोधिदिन नि सक्छ। त्यति बेला तिमीहरूले के गर्नु पर्यो त भन्दा नन रिस्टोरिङ डिभिजन एल्गोरिदम पर्फर्म गर्नु पर्यो है त ल। सो अब हामीले यहाँनिर एक्जाम्पल हेरौँ हैन। सो डिभाइड 14 बाई 3 अहिलेको जस्तै हो है यहाँ पनि। अब 14 भनेको 4 बिटमा आयो 1110 है यो भनेको क्यू हो हाम्रो हैन। अनि त्यसपछि 0011 भनेको चाहिँ हाम्रो के हो त भन्दा यो भनेको चाहिँ हाम्रो एम हो है। अब यो क्यू लाई 4 बिट आथ्यो 4 बिटमै राख। पहिला त 4 बिट यसरी 4 बिटमा आथ्यो 4 बिटमै राख। अब ए यो 4 बिट भन्दा एक बिट बढाएर 5 बिटको बनाऊ ए 5 बिटको ए बनाएपछि एम पनि 5 बिटको बनाऊ भनेको यहाँ चाहिँ 30011 थियो अगाडि एउटा 0 थपेर 5 बिटकै बनाऊ हैन। एम कम्प्लिमेन्ट प्लस 1 पनि 5 बिटको बनाऊ किनभने एम जति छ त्यति बिटको हुनुपर्छ है। यसलाई 2 कम्प्लिमेन्ट गर्ने भनेको चाहिँ 1 कम्प्लिमेन्ट गर्दा 11100 आयो त्यसमा 1 जोड्यो भने के हुन्छ हैन 11101 आउँछ है त। त्यसपछि काउन्ट कति 4 कै हुन्छ क्यूमा जति छ त्यति नै काउन्ट हुन्छ। अनि हाम्रो यो प्रोसेसलाई हामी इन्सलाइजेसन भनेर भन्छौँ है त। सो यसलाई हामीले के गर्यौं त भन्दा इन्सलाइज गर्यौं। सो हाम्रो दिएको इनपुट डाटाहरुलाई इन्सलाइज गर्यौं अनि 0 भ्यालुहरु इन्सलाइज गर्यौं अनि त्यसपछि हामीलाई सबट्र्याक्सन गर्नको लागि सजिलो होस् भनेर a माइनस m भनेको चाहिँ a प्लस m कम्प्लिमेन्ट प्लस 1 हो भनेर त्यही भएर हामीले त्यो m कम्प्लिमेन्ट प्लस 1 पनि हामीले पहिल्यै लेखेर राख्यौं हैन। त्यसैगरी m लाई पनि हामीले लेखेर राख्यौं यसरी इन्सलाइज गर्यौं है त। सो अब इन्सलाइज गरिसकेपछि
अब के गर्नु पर्यो त भन्दा ल अब फर्स्ट रोमा सेकेन्ड रोमा जानु पर्यो सेकेन्ड रोमा हामी काम गर्नु पर्यो है यहाँनिर अब सिफ्ट लेफ्ट AQ यहाँनिर अब A इज लेस देन 0 हैन अब यो सिफ्ट लेफ्ट AQ त गर्दिदा भयो हैन पहिला किनभने यहाँनिर यो भए पनि सिफ्ट लेफ्ट हुन्छ नभए पनि सिफ्ट लेफ्ट हुन्छ भनेपछि त दुईतिर सिफ्ट लेफ्ट गर्ने हो भनेपछि त सिफ्ट लेफ्ट गर्दिदा केही पनि फरक परेन त्यही भएर सुरुमा सिफ्ट लेफ्ट गरिदिएको छ है नत्र पहिला यसो गरे पनि हुन्छ यो भन्दा माथि यहाँ बीचमा चाहिँ सिफ्ट लेफ्ट AQ भनेर राखेर यहाँ चाहिँ यतापट्टि आउँदा A + M गर्ने हैन यो गर्दा A + M गर्ने यास हुँदा A - M गर्ने किनभने यो त दुईटैको एउटै छ नि त यसलाई माथि राख्दै पनि हुन्छ केही फरक पर्दैन है यसलाई हामीले माथि राख्दियौ भने पनि केही फरक चाहिँ पर्दैन सो यहाँनिर त्यसरी नै गरेको छ सो अब सिफ्ट लेफ्ट AQ गर्यो है त सिफ्ट लेफ्ट AQ गर्ने भनेको के हो त ऐको जस्तै बाहिरबाट 0 आयो यो 0 यता सर्यो यो 1 यता सर्यो यो 1 यता सर्यो यो 1 यहाँनिर गयो हैन अनि यो 0 0 0 भयो लास्टको 0 हटायो अब यहाँनिर ठीक छ यहाँनिर चाहिँ चेक गरेरै गरेको छ हैन यस्तो नगरिकन यहाँ चेक गरेरै गरेको छ के आएको छ भन्दा A इज लेस देन 0 भयो भने यस भयो नि त नो भयो नि त भनेपछि A मा के छ हेर त A मा के छ 0 छ नि त यहाँनिर यो ब्ल्याकमा हेर त 0 छ 0 छ भनेको पोजिटिभ हुने हो पोजिटिभ हुने भनेको के हो त भन्दा यो नो तिर जाने हो अब हामी कहाँतिर गइराखेका छौं नो तिर गइराखेका छौं है ल हेर नो तिर गइराखेका छौं ठीक छ है अब पहिला सुरुमा A को यो अगाडिको साइन बिट हेरियो साइन बिट हेर्दा यो 0 छ 0 भएपछि के भयो त भन्दा पोजिटिभ भयो पोजिटिभ भएपछि हामीले सिफ्ट लेफ्ट AQ गर्यौं हैन तर यहाँनिर नेगेटिभ माने रहेछ है फर्कै यहाँनिर 0 लाई A इज लेस देन 0 भनेको A इज लेस देन इक्वल टु 0 भन्नु पर्यो के चाहिँ यहाँनिर है यस्तो भन्नु पर्यो अनि यस भन्यो भने लेफ्ट क्लिक गर्यो अनि A - M गर्यो है यहाँ के गरेको छ A - M गरेको छ भनेपछि ल त्यही गर्यो है यो यहाँनिर हामीले के भनेर चेक गर्नु पर्यो भन्दा A इज लेस देन इक्वल टु 0 भनेर चेक गर्नु पर्यो है ल किनभने यहाँनिर यो 0 छ 0 भएर पनि हामीले यो चेक गरेर 0 भनेर मात्र चेक गर्यौं भने त अगाडिको 0 मात्र चेक गर्यौं भने त यता जान्छ हैन के रे पोजिटिभमा जान्छ नेगेटिभमा त जाँदैन त्यही भएर यहाँनिर के भन्नुपर्छ भन्दा A इज लेस देन इक्वल टु 0 भनेर भन्नुपर्छ है त ल ठीक छ लेस देन इक्वल टु 0 भनेपछि 0 छ पुरै 0 छ भएपछि के गर्यौं हामीले सिफ्ट लेफ्ट AQ गर्यौं अब सिफ्ट लेफ्ट AQ गरेपछि के गर्नु पर्यो त भन्दा A - M गर्नु पर्यो है सो A - M गर्ने भनेको के त भन्दा A + M कम्प्लिमेन्ट + 1 गर्ने सो A मा के छ 5 वटा 0 छ हैन त्यसपछि हाम्रो चाहिँ अनि A मा त यो छ अहिले त लेटेस्ट A मा त यो आयो नि हैन 0 0 0 0 1 आयो यो प्लस M कम्प्लिमेन्ट + 1 गर्नु पर्यो है 0 0 0 0 1 प्लस M कम्प्लिमेन्ट + 1 भनेको 1 1 1 0 1 है त सो 1 1 0 भयो यहाँ 1 आयो हैन अनि ट्रिपल 1 आयो सो 4 वटा 1 अनि 0 यी 4 वटा 1 अनि 0 आयो हैन सो त्यसपछि Q मा त जे छ त्यही नै हुने भयो Q मा नो चेन्ज त्यसपछि अब A - M गरेपछि फेरि A चेक गर्नु पर्यो A चेक गर्दा A लाई चेक गर्नु पर्यो हैन A लाई चेक गर्दा रिजल्ट अहिले यो आएको छ A लाई चेक गर्यो यो अगाडि A को अगाडि 1 छ 1 को नेगेटिभ हो नेगेटिभ भएपछि के गर्नु पर्यो त भन्दा नेगेटिभ भएपछि यसमा जानु पर्यो Q नट मा 0 राख्नु पर्यो Q नट मा 0 राखे Q नट मा 0 राखेपछि के भयो 1 1 0 0 भयो A चाहिँ जस्ताको तस्तै लेखियो अनि काउन्ट चाहिँ के गर्नु पर्यो त 1 ले घटाउनु पर्यो काउन्ट 1 ले घट्यो है त काउन्ट 1 ले घटिसक्यो काउन्ट अब ग्रेटर देन इक्वल टु 0 है काउन्ट चाहिँ अब यो त लास्टमा 0 आयो भने मात्र यहाँ जाने हो
0 आउनुभन्दा पहिला त हामी यसरी नै घुमिराख्ने हो है। त्यही भएर हामी अब यहाँ चाहिँ 0 त आएन, फेरि हामी माथि गयौँ। सो से थर्ड रोमा गयौँ। अब माथि लुप, एक लुप माथि गयौँ, फेरि माथिबाट सुरु गर्छौँ है त। अब त्यसपछि यो लुपमा जाँदा फेरि चेक गर्न पर्यो। चेक गर्दा ए लाई चेक गर्न पर्यो। यो 1 लाई चेक गरेको छ, त्यहाँ ब्ल्याकमा दिएको छ है। ए लाई चेक गर्दा 1 आयो। 1 भनेको के हो त? नेगेटिभ हो है। नेगेटिभ हो भनेपछि के गर्न पर्यो त भन्दा सिफ्ट लेफ्ट एक्यु गर्न पर्यो। नेगेटिभ हो भनेपछि के गर्न पर्यो? सिफ्ट लेफ्ट एक्यु गर्न पर्यो। सिफ्ट लेफ्ट एक्यु गरिसकेपछि ए माइनस एम गर्न पर्यो है। सिफ्ट के गरे फेरि यहाँनिर? सिफ्ट लेफ्ट एक्यु गरेर ए प्लस एम गरेको छ है फेरि। पोजिटिभ पोजिटिभ पर्ख है त। क्यु नटलाई 0 राख्यो, यो आयो, यसलाई चेक गर्नु पर्यो। 1 छ अगाडि हैन। त्यसपछि सिफ्ट लेफ्ट गर्यौं है। सिफ्ट लेफ्ट गर्दा यो 0 बाहिरबाट 0 आयो हैन। यो 0 यता गयो, यो 0 यता गयो, यो 1 यता गयो, यो 1 यता गयो, यो 0 यहाँ गयो, यो 1 गयो, अनि लास्टको 1 इग्नोर भयो है। ल त्यसपछि यो आयो, अनि त्यसपछि ए प्लस एम गरेको छ। ए प्लस एम गर्ने भनेको त ए इज लेस देन किन ए प्लस एम गरे त यहाँनिर पर्ख है। पर्ख ए प्लस एम नै गरेको कि होइन त। 1 1 1 0 1 अनि एम के छ? 0 0 0 1 1 छ हैन। 1 1 0 माथि गयो, 1 1 0 1 1 0 सबै 0 आयो। ठिक छ, ए प्लस एम नै गरेर है। फेरि यहाँ त 1 हुँदा त कसरी गर्यो त फेरि? ए इज लेस देन 0 नो गर्यो भने ए माइनस एम, ए प्लस एम नो गर्यो भने फ्लो चार्ट अनुसार त मिलेन है यहाँनिर अलिकति। अब यसलाई हामी फेरि एकचोटि हेर्नु पर्यो है। 1 भनेपछि त नेगेटिभ हुन पर्यो। नेगेटिभ भयो भने त यो त जानियो हैन। ल अब एकचोटि फेरि सुरुबाट हेरौँ है। यहाँनिर अलिकति यो फ्लो चार्ट बिग्रियो कि जस्तो लाग्यो मलाई है। सर त्यो यस र नो यस्तो यस्तो हो क्या हो के? पर्ख एकचोटि म फेरि यहाँनिर मैले गर्छु है त। यो फ्लो चार्ट बिग्रियो जस्तो लाग्यो कि मलाई। फ्लो चार्ट बिग्रियो है। अघि त्यो यासको ठाउँमा नो, नोको ठाउँमा यास हो क्या हो, त्यही हुनुपर्छ है। यहाँनिर यस्तो गरे भला, यो नो र यास यतिकै राख्यो भने पनि तिम्रो चाहिँ यतापट्टि ए माइनस एम गरौँ है। यतापट्टि ए माइनस एम गरौँ, यो ए माइनस एम भनौँ, मिल्यो नि त, एउटै कुरा हो नि त हैन। अनि यतापट्टि ए प्लस एम गरौँ, ठिक छ। यो भयो नि हुन्छ नि हैन। यो भयो भने त्यो उसँग मिल्यो, त्यस्तो गर्नुहुन्छ। सुरुकोलाई के गर्नुपर्छ? सुरुकोलाई के मान्नुपर्छ त भन्दा सुरुकोलाई 0 छ, हामीले ए माइनस एम गरेका छौँ भने 0 भनेको पोजिटिभ हो भने 0 भनेको पोजिटिभ, त्यसलाई 0 अगाडिकोलाई 0 लाई मात्रै हेरेर गर्नुपर्छ। फेरि यसमा 0 भने पोजिटिभ भन्यो भने के गरेछ त भन्दा ए माइनस एम गरेको छ है। ठिक छ, त्यो पुरैलाई नहेरिकन ए इज लेस देन इक्वल टु भनेर राख्न नराखिकन गर्नुपर्छ। यो गर्यो भने फेरि
बुझेन कुरा है। यो अगाडिको जिरोलाई मात्रै हेर्नु पर्ने हुन्छ है, त्यो जिरोलाई मात्रै हेरेर माइनस गरेको छ नि त्यही हैन। ल त्यसरी नै गरौँ है त। यसलाई मैले इनरलाई पनि हटाइदिन्छु है त। अलिकति त्यो फ्लो चार्ट बिग्रेको भएर चाहिँ कन्फ्युजिङ भयो है। ल अब सुरुबाट है। यहाँनिर यो हाम्रो यहाँनिर अलिकति बिग्रियो रहेछ। के रहेछ भन्दा ए इज लेस देन 0 यहाँनिर हुँदा चाहिँ यो नेगेटिभ भयो भने ए प्लस एम गर्ने हो र पोजिटिभ भयो भने ए माइनस एम गर्ने हो है। यहाँनिर अलिकति बिग्रेको कारणले गर्दा अरू चाहिँ ठिक छ है, ठिक छ। अरू काउन्ट 0 भयो ग्रेटर देन 0 भयो भने माथि जाने हैन। ए इज लेस देन 0 भयो भने यस अनि नो। ल ठिक छ है, यही नै हो। ल अब यहाँनिर यो अगाडिको हेर्दा અહીં लेस देन इक्वल टु 0 भने चाहिँ मैले त्यो चाहिँ भएन है त, किनभने यहाँनिर हामीले तल चेन्ज गर्यौं नि त, तल चेन्ज गरिसक्यौं। त्यही भएर यहाँनिर अगाडिको जिरोलाई मात्रै हेर्ने, अगाडिको जिरोलाई हेर्ने भनेको पोजिटिभ हो भन्ने हैन। सो यो 0 भनेको जहिले पनि पोजिटिभ भयो नि त, 0 भनेको 0 पोजिटिभ नै हुन्छ, नेगेटिभ हुने कुरा भएन है। सो यहाँनिर चाहिँ यता गयो लेफ्ट के लेफ्ट शिफ्ट ए क्यू गर्न पर्यो, त्यसपछि ए माइनस एम गर्न पर्यो है त। त्यो मिलेन हेरौँ है त। लेफ्ट शिफ्ट गर्यो ए क्यू गर्यो अनि ए माइनस एम गर्नु पर्यो। ल ठिक छ है। त्यो त्यसपछि यहाँनिर 1 आएको छ, 1 गर्दा चाहिँ 1 भनेको नेगेटिभ हो, नेगेटिभ आउँदा चाहिँ ए क्यू गरेर ए प्लस एम गरेको छ, ए क्यू गरेर ए प्लस एम गरेको छ। ल ठिक छ है। अब चाहिँ सो अब हेरौँ सुरुमा, फेरि सुरुबाट हेरौँ है। सानो एउटा प्लस माइनसले गर्दा चाहिँ धेरै कुरा बिग्रिन्छ है। ल सो ड्रमा गएर सो हामी सुरुमा हेरौँ, इन्स्टलाइसनमा हेरौँ। सो इन्स्टलाइसनमा ए हाम्रो 5 बिटको छ, त्यसपछि क्यू हाम्रो 4 बिटको। मैले अघि नै भनिसकेँ क्यू जति छ यहाँनिर जति आउँछ क्यू हैन, 14 हाम्रो क्यू हो हैन। क्यू डिभाइड क्यू बाई एम हो, त्यही भएर क्यू चाहिँ हाम्रो चाहिँ यो 14 लाई जति बिटमा छ त्यति बिटमै लेख्ने, हाम्रो काउन्ट त्यतिकै हुन्छ हैन। अब त्यसपछि चाहिँ हाम्रो यो जुन छ यो यम चाहिँ हाम्रो 1 बढी बनाउनु पर्ने हुन्छ क्यू भन्दा। सो त्यही भएर 5 बिटको बनाएको छौँ, 3 छ हैन। 3 लाई 0011 भनेर भए पनि यहाँ 5 बिटको बनाएको छौँ, 000 अनि 11 गरेर। अनि यो यम जतिको छ यम कम्प्लिमेन्ट प्लस 1 पनि त्यतिकै हुनु पर्यो। यम भनेको चाहिँ 00011 छ भने यम कम्प्लिमेन्ट भनेको 11100, त्यसमा 1 जोड्यो भने 11101, काउन्ट 4 भयो। यो इन्स्लाइज भयो है। अब सेकेन्ड रोमा गयौँ। सेकेन्ड रोमा जाँदा अब कन्फ्युज हुनु भएन है। अब चाहिँ क्लियर नै भइसकेको छ। सो अब क्यू नट हेर्ने, के अरे ए हेर्ने, ए को अगाडिको बिट हेर्ने, साइन बिट हेर्ने, एमएसबी हेर्ने हैन, एमएसबी हेर्ने। 0 आएको छ, एमएसबी 0 छ, त्यहाँनिर डार्क सर्कलमा देखाएको छ हैन। एमएसबी 0 आएको छ भनेको के हो त भन्दा चाहिँ हाम्रो एज लेस देन 0 भन्यो भने के अरे यता जानु पर्यो हैन, नोमा जानु पर्यो, किनभने नेगेटिभ हैन नि त। 0 आएको छ भनेपछि पोजिटिभ भयो, 1 आएको भए त्यहाँनिर 1 भएको भए यो नेगेटिभतिर जानु पर्ने थियो यस भनेर, 0 आएको भएर यता जानु पर्यो। यता जाँदा हामीले के गरेछौँ त भन्दा सिफ्ट लेफ्ट ए क्यू गर्ने अनि ए माइनस एम गर्ने। सो पहिला हामी सिफ्ट लेफ्ट ए क्यू गरौँ। सो बाहिरबाट 0 आयो हैन, क्यूमा यहाँनिर 0 आयो, यो 0 यता गयो हैन, यो 1 यता गयो, यो 1 यता गयो, यो क्यू को एमएसबी यता ए को एलएसबी मा गयो हैन। यो 0 यसरी सर्दै सर्दै गएर लास्टको 0 यो के गयो त भन्दा इग्नोर भयो, लास्टको 0 लाई हामीले इग्नोर गर्यौं है त। ठीक छ। अब ए माइनस एम गर्नु पर्यो, त्यसपछि ए माइनस एम गर्नु पर्यो। सो ए माइनस एम गर्ने भनेको के त भन्दा ए प्लस एम कम्प्लिमेन्ट प्लस 1 गर्ने हो। ए मा के छ त भन्दा 0 0 0 0 1 छ, त्यसपछि एम कम्प्लिमेन्ट भनेको के त भन्दा यहाँनिर छ एम कम्प्लिमेन्ट प्लस 1 भनेको 1 1 1 1 1 1 0 1 हैन। अब यो दुईटालाई गर्दा के गर्दा भन्दा 1 1 0 यता 1 अनि 1 यसरी आयो हैन। अनि 4 वटा 1 र 0 आयो, हेर त 4 वटा 1 अनि 0 हैन। सो यो क्यू त जस्ताको तस्तै छ, 1 1 0 0 नै छ है। अब त्यसपछि हामीले फेरि चेक गर्नु पर्यो, चेक गर्दा पर्यो यहाँनिर यो गरिसक्यौं, यो गरेर आइसकेपछि चेक गर्नु पर्यो, ए चेक गर्नु पर्यो। ए चाहिँ अब लेस देन 0 छ कि छैन भनेर चेक गर्नु पर्यो हैन। सो ए इज लेस देन 0, नेगेटिभ आयो भने क्यू नटमा 0 राख्ने, पोजिटिभ आयो भने 1 राख्ने हैन। सो ए हेर्यौं भने
ए हेऱ्यौँ भने हेर त यहाँनिर ए त नेगेटिभ आएको छ, के अरे 1 आएको छ भनेपछि नेगेटिभ भयो। नेगेटिभ भएपछि क्यू नटमा के राख्ने भन्दा 0 राखिदिने, अरू सबै सेम नै हुन्छ हैन, अरू सबै सेम छ। अनि त्यसपछि यहाँ पहिला फेरि क्यू नटमा 0 थियो है, 0 भएर यहाँनिर 0 राख्ने भने चाहिँ पहिला 1 भएको भए पनि 0 राख्नु पर्ने हुन्थ्यो। पहिला 0 भएर 0 राखिएको होइन, क्यू नटमा 0 राख्ने भनेपछि पहिला यहाँ यदि 1 भएको भए पनि 0 नै हो, 0 राख्नु पर्ने हुन्थ्यो है। सो अब त्यसपछि काउन्ट चाहिँ के गरियो त भन्दा 1 ले घटाइयो, 4 - 1 गर्यो भनेको 3 आयो। ठिक छ ल है, 3 आयो। सो अब फेरि के गर्नु पर्यो त भन्दा फेरि हामी कहाँनिर गयौँ त भन्दा यहाँनिर काउन्ट यहाँ गरेपछि काउन्ट हेर्नु पर्यो। काउन्ट त हाम्रो 3 आएको छ भनेपछि माथि नै जानु पर्यो। हामी कहाँ गयो त फेरि लुप भएर माथि जानु पर्यो, यहाँनिर आयो। यहाँनिर आउँदा फेरि के गर्यो त भन्दा ए लाई चेक गर्नु पर्यो फेरि हैन। सो ए लाई चेक गर्दा ए इज लेस देन 0 भनेर हेर्नु पर्यो, ए चेक गर्नु पर्यो। ए 1 छ, ए 1 छ भनेको के हो त भन्दा नेगेटिभ छ। नेगेटिभ भयो भन्नु गर्दा के त भन्दा ए प्लस एम गर्नु पर्यो हैन। पहिला सिफ्ट लेफ्ट एक्यू गरेर ए प्लस एम गर्नु पर्यो। सो त्यसपछि हामीले यसलाई सिफ्ट लेफ्ट गर्नु पर्यो एक्यूलाई, बाहिरबाट 0 आयो हैन। यो 0 यहाँ गयो, एक पोजिसन यता गयो, अर्को 0, यो 1 यता गयो, अनि यो क्यू को एमएसपी को 1 यता ए को एलएसबी मा आयो। ल हेर हैन, हामी यसमा काम गर्दै छौँ अहिले थर्ड रोमा। सो अब यो 0 यता गयो, अनि यो 1 अझै यता आयो, यो 1 यता एक बिट यता गयो, एक बिट यता गयो, लास्टको 1 के भयो इग्नोर भयो है। अब यति गरेपछि ए प्लस एम गर्नु पर्यो, किनभने हामी यो साइडतिर छौँ, यो साइडमा छौँ, किनभने ए इज लेस देन 0 छ, नेगेटिभ छ हैन। ए को अगाडि 1 छ भएर नेगेटिभ भएको थियो भनेपछि अब ए प्लस एम गर्नु पर्यो। ए मा के छ 111 111 01, अनि त्यसपछि एम मा के छ भन्दा 000 अनि 11 000 अनि 11 है त। सो यसपछि 110 यहाँ 1 आयो, 110 यहाँ 1 आयो हैन। यसरी गर्दै जाँदा सबै 0 0 0 भयो, लास्टमा क्यारी 1 आयो। सो क्यारीलाई हामी त इग्नोर गर्छौँ बिकज देयर इज नो प्लेस टु स्टोर द क्यारी हैन। क्यारी स्टोर गर्ने त ठाउँै छैन यहाँनिर, त्यही हामीले के गर्यौँ त भन्दा क्यारीलाई इग्नोर गर्यौँ है। सो अब त्यसपछि यहाँनिर सबै 0 भयो। अब हामी त्यसपछि यो ए के अरे ए को साइन बिटलाई चेक गर्नु पर्यो, फेरि एमएसबी लाई चेक गर्नु पर्यो। एमएसबी 0 आयो। ल हेर, ए को एमएसबी लाई चेक गर्दा के आयो त भन्दा एमएसबी 0 आयो। 0 आएको कारणले गर्दा के गर्नु पर्यो त भन्दा त्यो 0 भनेको पोजिटिभ हो भनेपछि क्यू नटमा 1 लर राख्नु पर्यो। क्यू नटमा 1 लर राखेको छ हैन। सो क्यू नटमा यहाँनिर 1 राखियो, यहाँ पहिला 0 थियो क्यू नटमा, अब 1 राखियो। ए त जस्ताको तस्तै राखियो, अनि क्यू को अरु भ्यालु पनि जस्ताको तस्तै राखियो। ठिक छ, अनि अब काउन्ट घटाउनु पर्यो। काउन्ट अब 3 - 1 भनेर काउन्ट घटाएर के भयो त भन्दा 2 भयो। ठिक छ, 2 भयो। 2 त फेरि अब 0 त हैन नि त, 2 0 हैन। त्यसपछि फेरि माथि नै जानु पर्यो, फेरि माथि गइयो, हामी माथि गयौँ हैन। सो लुपमा गयौँ माथि। माथि गइसकेपछि फेरि माथि हामीले चेक गर्ने त यो हो, ए को एमएसबी चेक गर्ने हो। ए को एमएसबी चेक गर्दा 0 आयो। 0 आएपछि हामीले के गर्नुपर्छ, सिफ्ट लेफ्ट एक्यू र ए माइनस एम गर्नुपर्ने हुन्छ। यो दुईटा काम गर्नुपर्ने हुन्छ हैन। त्यही भएर यो 1 थियो, यहाँनिर बाहिरबाट 0 आयो है। यो 1 यता सर्यो, यसरी यो 0 यता सर्यो, यो 0 यता सर्यो, यो 1 यता सर्यो हैन, अनि यो सबै 0 यता आयो। ठिक छ, लास्टको 0 के भयो त इग्नोर भयो। त्यसैगरी ए माइनस एम गर्नु पर्यो। अहिले ए मा के छ 0 0 0 0 1 छ हैन, अनि माइनस एम भनेको त एम कम्प्लिमेन्ट प्लस 1 हो भनेको 1 1 1 अनि 0 1 हो हैन। अब के गर्नु पर्यो, एडिसन गर्नु पर्यो। 1 1 0 अनि 1 आयो, अनि 4 वटा 1 अनि 0 भयो हैन। 4 वटा 1 अनि 0 भयो। ठिक छ, यो त जस्ताको तस्तै राखेको छ 0 0 1 0 हैन। अनि अब त्यसपछि फेरि यो चेक गर्नु पर्यो, ए को एमएसबी चेक गर्नु पर्यो। ए को एमएसबी चेक गर्दा के आयो त भन्दा 1 आयो। 1 आएपछि के गर्नुपर्छ, क्यू नोटमा 0 लर राख्नुपर्छ। 0 आएको भए 1 राख्नु पर्थ्यो क्यू नोटमा हैन। क्यू नोटमा 0 राखियो, अरु जस्ताको तस्तै लेखियो। अब त्यसपछि काउन्ट घटाउनु पर्यो। काउन्ट घटाउँदा 2 - 1 गर्यौं, 1 आयो हैन। 1 आएको 1 त 0 हैन, फेरि हामी माथि जानै पर्यो। माथि गइसक्यो, माथि गएपछि फेरि ए लाई चेक, ए को एमएसबी चेक गर्नु पर्यो। 1 आयो, 1 भनेको नेगेटिभ हो। नेगेटिभ आएपछि के गर्नु पर्यो त भन्दा सिफ्ट लेफ्ट एक्यू र ए प्लस एम गर्नु पर्यो हैन। ए लेस देन 0 भने सिफ्ट लेफ्ट एक्यू र ए प्लस एम गर्नु पर्यो हैन। सो ए प्लस एम गर्न पहिला सिफ्ट लेफ्ट गर्नु पर्यो। बाहिरबाट 0 आयो, यो डार्कमा भएको 0 यता गयो, यो 1 यता गयो, यो 0 यता गयो, अनि यो एमएसबी क्यू को एमएसबी को 0 ए को एलएसबी मा गयो, अनि यो 0 यता सर्यो हैन। यसरी एक एक बिट सर्दै जाँदा लास्टको 1 के भयो इग्नोर गरियो है। सो अब यसपछि यो भ्यालु आयो 1 1 1 0 0, क्यू मा चाहिँ 0 1 0 0 है।
अनि a प्लस m गर्नु पर्यो भनेको a मा के छ 1 1 1 0 0 छ अनि त्यसपछि m मा के छ m मा 00011 छ 00011 छ भनेपछि 5 वटै 1 भयो हैन 5 वटा 1 आयो ल अरे 5 वटा 1 आयो अनि यहाँनिर त q त जस्ताको तस्तै यहाँनिर a प्लस q को त कुनै मतलबै भएन यहाँ त a र m लाई मात्र मोडिफाई गरेको छ हैन a लाई मोडिफाई भएको छ यो जस्ताको जस्तै लेखियो अब त्यसपछि फेरि a चेक गर्नु पर्यो a 1 आयो 1 आएपछि q नट मा के राख्नु पर्यो 0 राख्नु पर्यो 0 राख्यो हैन माथि जे भए पनि 0 राख्यो यहाँ अनि अगाडिको सेम छ अरु केही पनि चेन्ज गरेको छैन अनि यो a पनि चेन्ज गरेको छैन ठीक छ है यहाँसम्म आयो अब अनि काउन्ट के गर्नु पर्यो 1 छ 1 - 1 गर्दा 0 आयो सो अब हामी माथि जान पाइएन है 0 आयो नि त अब यहाँ काउन्ट चाहिँ के भयो ग्रेटर देन 0 भएको मात्रै माथि जान्थ्यो अब 0 आयो 0 आएपछि यो अपरेसन गर्नु पर्यो है एकचोटी यो काम चाहिँ गर्नु पर्यो सो a लाई चेक गर्नु पर्यो ठीक छ सो a लाई चेक गर्दा 1 आयो a लाई चेक गर्दा 1 आयो भनेपछि के भयो त भन्दा a + m गर्नु पर्यो है a + m गर्नु पर्यो a मा के छ 5 वटा 1 छ 1 2 3 4 5 वटा 1 छ m मा के छ 3टा 0 1 छ 2टा 1 छ हैन 3टा 0 अनि 2टा 1 छ ठीक छ 1 1 0 क्यारी 1 गयो 111 भनेको 1 अनि क्यारी 1 आयो 0 0 0 अनि 1 भयो हैन सो यो क्यारीलाई इग्नोर गरियो त्यही भएर यहाँ 00010 आयो यहाँनिर 0100 नै छ केही पनि गर्न परेन यति काम गरेपछि हाम्रो स्टप गर्ने भनेको सिद्धियो प्रोग्राम हैन त्यसपछि क्वोशिएन्ट q मा हुन्छ रिमाइन्डर a मा हुन्छ क्वोशिएन्ट q मा चाहिँ सो 0100 भनेको हाम्रो क्वोशिएन्ट रिमाइन्डर भनेको a मा छ 00010 भनेको रिमाइन्डर 10 भनेको 2 100 भनेको 4 हैन त्यही भएर 3 ले 14 लाई डिवाइड गर्दा 3 4s are 12 अनि 14 - 12 भनेको 2 so this is our exact answer that is quotient and remainder quotient is in q remainder is in a ल यसरी चाहिँ हामीले नन रिस्टोरिङ डिभिजनलाई पनि काम गर्न सक्छौं है त ल यसरी गर्नु पर्यो यहाँ सुरुमा चाहिँ एल्गोरिदममा अलिकति मिस्टेक भइदिएको कारणले गर्दा प्लस र माइनसमा यो तिम्रो चाहिँ यो फ्लो चार्ट मैले आफैले बनाउने कुरा भएन हैन चाहिँ ल्याएर राख्दा चाहिँ यो मिस्टेक यहाँनिर यति मिस्टेक चाहिँ भइदियो है त ल अब हामीले त्यसलाई सुधार्यौं अब यसरी चाहिँ गर्न सकिन्छ एक्जाममा चाहिँ सोधिराखेको क्वेशन हो एक्जाममा सोधिराख्छ है त ल केही छ भने सोध अझै प्र्याक्टिस गर अरु क्वेशनहरु पनि प्र्याक्टिस गर आफैले क्वेशन बनाएर प्र्याक्टिस गर्दा पनि हुन्छ जस्तै यहाँनिर 14/3 भनेको छ हैन तिमीहरुले 12/5 गर हैन 11/4 गर यसरी तिमीहरुले प्र्याक्टिस गर एन्सर त आफै चेक गर्न सकिहाल्छौ त्यस्तो गाह्रो कुरा भएन अब अरु एल्गोरिदममा जे छ त्यही अनुसार गर्दै जानी हो एकतिर एक्जाममा गर्दा एउटा साइडमा फ्लो चार्ट बनाउने अनि यता गर्दै जानी फेरि त्यो हेर्न बिर्स्यो भने कहिलेकाहीँ मिक्स म्याच भएर हाम्रो एन्सर इनकरेक्ट हुन्छ है त ल केही छ भने क्वेशन सोध आज हामी यति नै गर्छौं ल रिस्टोरिङ र नन रिस्टोरिङमा केही क्वेशन छ भने सोध अरु चाहिँ प्र्याक्टिस गर र अब तिमीहरु चाहिँ एक्जामको लागि बस्नी भएपछि अब चाहिँ कति